आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। मसित रहनु भएकोमा खुसी लागिरहेको छ। थाहा छ, यदि तपाईँले जीवनमा आनन्द मनाउनु छ भने आफ्नो विचारलाई स्थिर बनाए यसै दिशातिर अगाडि बढ्नुपर्नेछ। आज म तपाईँहरूसित यसै विषयमा कुराकानी गर्नेछु। निर्णय गर्नुहोस् कि जीवनको आनन्द मनाउने छु। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। यसुले यहुन्ना 10:10 भन्नुभएको छ, बाइबलमा धेरैजनाले धेरै कुरा भनेका छन्, यी सब कुरा पवित्र आत्माबाट प्रेरित छन्, तर मेरो विचारमा हामीले यसुले केही भन्नुहुँदा ध्यानपूर्वक सुन्नुपर्दछ। यसुले यहुन्ना 10:10 भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न भनेर मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् भन्ने हेतुले आए। उहाँ यहाँनिर रोकिनु भएन। विस्तारित बाइबलमा लेखेको छ कि प्रशस्त मात्रामा पाउन्, भरिएर नपोखुन्जेल पाउन्। त्यसैले तपाईँसित यति धेरै आनन्द हुनुपर्छ कि तपाईँ आफ्नो लागि मात्र नभई अरूको लागि समेत पुगोस्। हिजो हामीले जीवनमा आनन्द मनाउने आवश्यकताबारे धेरै राम्रो कुरा गऱ्यौँ। आजको मेरो सन्देशको शीर्षक हो, तपाईँको विचार र बोलीले आनन्दमा कसरी प्रभाव पार्छ। सन्तहरू भयभीत छन् जस्तो देखिन्छ। तपाईँको विचार र बोलीले आनन्दमा कसरी प्रभाव पार्छ। सबैभन्दा पहिला हामीले जीवनमा आनन्द मनाउने हो भने विचारलाई स्थिर राख्नुपर्छ र आनन्द मनाउनुको लागि तयार राख्नुपर्छ। धेरै पटक मैले एउटा वचन भन्ने गरेको छु, आजको दिन परमेश्वरले बनाउनु भएको हो, यो दिन म खुसी र आनन्द मनाउने छु। यो नै मेरो विचार स्थिर राख्ने दैनिक नियम हो। जीवनमा आनन्द मनाउने बारे यो नै मेरो अठोट हो। कलसीको 3 लेखेको छ कि विचारलाई स्थिर राख र यसलाई यस्तै राखिराख। वास्तवमा सुरुमा लेखेको छ कि हामीले केही कुरालाई ध्यान दिएर हेर्ने गर्छौँ, र यदि तपाईँ ख्रिस्टसित हुर्किनु भयो भने तपाईँले ती सब हेर्न सक्नु पर्यो जुन यहाँ छ। जहाँ ख्रिस्ट हुनुहुन्छ त्यो सांसारिक र परमेश्वरीय छैन, त्यो नहेर्नुहोस्। तपाईँहरूमध्ये धेरैलाई यो थाहा होला कि हामीले कुनै वस्तुमा धेरै बेर मन लगायौँ भने अन्तमा त्यो हासिल हुनसक्छ, चाहे त्यो कुनै आइसक्रिम होस् वा परमेश्वरसितको यात्रा होस्। यदि तपाईँको अठोट पक्का छ र तपाईँले यसबारे सोचिरहनु भयो भने सजिलै पाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 23:7 लेखेको छ कि मानिसले जस्तो सोच्छ त्यस्तै बन्छ। यो अद्भुत वचन छ, मानिसले जस्तो सोच्छ ऊ त्यस्तै बन्छ, उनीहरू त्यसरी नै बन्ने गर्छन्। हामीले पूर्ण रूपमा त्यो गलत विचारबाट छुटकारा पाउनुपर्छ जसमा भनेको छ कि जब मलाई कुनै समस्याले सताउने छैन म आफैमा आनन्दित हुनेछु, म प्रसन्न हुनेछु। जब म तपाईँलाई एउटा कुरा भन्नेछु, यसको अर्थ यो होइन कि निराशामा डुब्नुपर्छ, तर जब वर्तमानको काम छुट्नु तपाईँले केही समय काम नपाउनु भयो भने कुनै अर्को थोकले त्यहाँ ठाउँ लिन पुग्नेछ। म नकारात्मक हुन लायकी होइन, म त तपाईँलाई जीवनको कुरा भन्दैछु। हामीले सब थोकसित जुझ्नुपर्छ, हामीले सधैँ सब थोकसित जुझिरहनुपर्छ। तपाईँले पनि मैले जस्तै एक दिन थाहा पाउनुहुनेछ, जसको हामीले आशा गरेका हुँदैनौँ। कहिलेकाहीँ यो सुखद आश्चर्य हुनसक्छ भने कहिलेकाहीँ दुःखद आश्चर्य पनि हुनसक्छ। हामीले स्थिर रहनको लागि आवश्यक रूपमा परिपक्व हुन जरुरी छ, चाहे जस्तो सुकै परिस्थिति नै किन नहोस्, यसको विकास हुनेछ। मैले भने कि होइन त, 100% यस्तो भन्ने अवस्थामा पुगेको छु किनभने मैले यस्तो गर्नु हुँदैन। हामीले यस्तो विचारबाट छुटकारा पाउनुपर्छ, जस्तो कि जब म खुसी हुनेछु हामीले भन्नुपर्नेछ कि अहिले म प्रसन्न हुनेछु, म आज प्रसन्न हुनेछु। मेरो जीवन सायद पूर्ण रूपमा मैले चाहे जस्तो छैन, तर म आज प्रसन्न रहनेछु। आज प्रसन्न हुनु भनेको किन महत्त्वपूर्ण छ, किनभने यो नै आनन्द हो। आनन्दको फल जुन हाम्रो जीवनमा आइपर्ने हरेक समस्यासित जुझ्ने शक्ति दिनेछ र लक्ष्यसम्म पुग्नको लागि मद्दत गर्नेछ। यो इसाईहरूको लागि खराब आचरणतिर तान्ने एउटा उपाय पनि हुनसक्छ र यो जितसम्म पुर्याउने बाटो पनि हुनसक्छ। त्यसैले त बाइबलमा लेखेको छ कि यी सब थोकहरूको बिचमा हामी विजेता भन्दा कम छैनौँ। जो संसारमा छन् त्यो भन्दा म भित्र रहेको नै महान छन्। यसुद्वारा म सब थोक गर्न सक्छु र यसमा मलाई उहाँले शक्ति दिनुहुन्छ, चाहे जेसुकै होस्। हामीलाई पवित्र वचनले हौसला दिएको छ कि हामीले आनन्दको आचरण कायम गर्न सक्छौँ अनि यसैद्वारा जितसम्म पुग्न सक्छौँ। यसको अर्थ यो होइन कि हामीलाई चोट लाग्दैन, यो पनि होइन कि हामी रुँदैनौँ,
यो पनि होइन कि हाम्रो सामु कुनै चुनौती नै छैन, यो पनि होइन कि हाम्रो दिन नराम्रो हुँदैन, तर यसको अर्थ यति मात्र हो कि हामीले आफैलाई बसमा राख्न सक्छौँ र जस्तोसुकै भए पनि अरूलाई त्यो देखाउँदैनौँ। मैले जीवनमा धेरै वर्षहरू आफूलाई जस्तो महसुस भयो त्यो देखाएर बिताएकी छु, र म के भन्न सक्छु भने यसको नतिजा राम्रो भएन र यसले मेरो कुनै सम्बन्धमा मद्दत गरेन। प्रेरित पावल भन्नुहुन्थ्यो कि उहाँले आफू कसरी प्रसन्न रहने बारेमा जान्नुभएको छ, चाहे उहाँलाई अनादर गरियोस् या सम्मान, उहाँले हरेक अवस्था जान्नुभएको छ। उहाँ भन्नुहुन्थ्यो चाहे मलाई असाध्यै धेरै खुवाऊ वा चाहे म असाध्यै भोकाएको होस्, मैले जाने कि प्रसन्न कसरी रहनुपर्छ। विस्तारित बाइबलमा लेखेको छ कि त्यतिन्जेलसम्म सन्तुष्ट हुन्छु जबसम्म मलाई बाधा हुँदैन, त्यसको कुनै अर्थ छैन। अद्भुत छ होइन त? परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले जान्नुभएको छ। म भित्र एउटा आशा चाहेको छ, म त्यहाँसम्म पुगिन नसकेको हुनसक्छ तर म बढिरहनेछु र मैले सिकेर छोड्नेछु। मलाई लाग्छ कि रोमी 8 एउटा उपाय छ, यसमा हाम्रो लागि एउटा अवस्थाको उल्लेख छ जुन वचनले हामीलाई हरेक परिस्थितिमा कसरी रहनुपर्छ भन्ने सिकाउनेछ। मलाई लाग्छ कि यदि हामीले यसरी सोच्यौँ भने हाम्रो विचारले हामीलाई ठिक अवस्थामा राख्नेछ। अर्को शब्दमा हाम्रो सोचाइले यो निर्धारण गर्छ कि हामीले त्यो परिस्थितिलाई कसरी लिने अनि त्यो परिस्थितिको अगाडि कसरी रहने। मेरो श्रीमान प्रसन्न चित्तको हुनुहुन्छ, उहाँ सधैँ आनन्दमा रम्नुहुन्छ। यो कुरा म इमान्दारीपूर्वक भन्छु कि हाम्रो 3700 वर्षको वैवाहिक जीवनमा मैलेभन्दा बढी उसले आफ्नो जीवनको आनन्द मनाएको छ। उसले मैलेभन्दा धेरै कम दिनहरू रिसाएर दुःखी भएर अनि निराश भएर बिताएको छ। म यस्तो मान्छे हुँ जसलाई कुनै न कुनै कुराले बाधा पुर्याएको हुन्छ र तर ऊ भने सधैँ हाँसिरहन सक्छ र हरेक दिनको आनन्द मनाउन सक्छ। ऊ भन्छ तिमी केही गर्न सक्छौ भने गर, यदि सक्दैन भने छोडिदेऊ, परमेश्वरमा भरोसा राख, उसैलाई गर्न देऊ। यी सब कुरा मलाई राम्रो लाग्छ तर यस्तो गर्न उसको दाजुमा मलाई धेरै समय लाग्नेछ। देव यस्तो हुनु सक्नुको एउटा कारण भनेको हरेक परिस्थितिमा मलाई मन नपर्ने हरेक परिस्थितिमा एउटै पवित्र वचन सधैँ दोहोऱ्याइरहन्छ। मैले देवलाई भने यदि तिमी उपदेशक भइदिएको भए तिमीसित एउटै मात्र सन्देश हुन्थ्यो, किनभने देवको विचारमा यो एउटा पवित्र वचन सबैमा सुहाउँछ। यो रोमी 8:28 उल्लेखित छ, पद 28, हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुनेछ। त्यसैले देव सधैँ भन्ने गर्छ कि हरेक कुरा भलाइकै निम्ति हुन्छ। उसित एउटा अर्को पवित्र वचन छ, सब थोक परमेश्वरमा सुम्पनु। यी दुवै सब थोक परमेश्वरमा सुम्पनु, बाइबलमा लेखेको छ कि सब थोक परमेश्वरमा सुम्पनु, यसमा लेखेको छ कि परमेश्वरलाई प्रेम गर्नेहरूको भलो नै हुन्छ। कतिजना परमेश्वरलाई प्रेम गर्नुहुन्छ? थाहा छ तपाईँहरू गर्नुहुन्छ, नत्र यहाँ आउनुहुन्न थियो। परमेश्वरलाई प्रेम गर्नेहरूलाई कुनै निश्चित उद्देश्यको लागि यहाँ बोलाएको छ। यसको अर्थ यो हो कि तपाईँ आफ्नो जीवनमा परमेश्वरको इच्छा चाहनुहुन्छ, तपाईँ जीवनमा परमेश्वरको इच्छा गर्नुहुन्छ, र मलाई लाग्छ कि तपाईँ जीवनमा परमेश्वरको इच्छा गर्नुहुन्छ। मेरो विचारमा यहाँ बसिरहनु भएका र टेलिभिजन हेरिरहनु भएका दर्शकहरू सामु म यो बोल्ने साहस गर्न सक्छु कि मानिसहरू परमेश्वरको सङ्गतिमा रहने चाहना नगरुन्जेल इसाई कार्यक्रम हेर्दैनन् र आफ्नो जीवनमा केही राम्रो परिवर्तन नचाहनुन्जेल यसो गर्दैनन्। तर विशेष गरेर यो सभामा आउन विदा लिएर आउनुभएकाहरूको लागि भन्न चाहन्छु कि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ र तपाईँ परमेश्वरको चाहना गर्नुहुन्छ। त्यसैले म यो पनि भन्न सक्छु कि तपाईँको जीवनमा चाहे जेसुकै भए पनि तपाईँ यो विश्वास गर्न स्वतन्त्र हुनुहुन्छ कि परमेश्वर बसमा हुनुहुन्छ र उहाँले तपाईँको निम्ति भलाइको काम गर्नुहुनेछ। अहिले यो राम्रो हुन पनि सक्छ, अहिले यो नराम्रो हुन पनि सक्छ, यो सायद राम्रो जस्तो नदेखिन सक्छ, तर उहाँले यो राम्रोको लागि गर्नुहुनेछ। हाम्रो परमेश्वर असल हुनुहुन्छ र उहाँले हाम्रो खराब स्थिति लिएर त्यसलाई असल बनाइदिनुहुनेछ। आमेन। अब हामी अर्को एउटा उदाहरण हेर्नेछौँ जसमा योसेफप्रति दुर्व्यवहार भएको थियो। उसले गर्दै नगरेको बात लगाएर 13 कैदमा राखेका थिए। उसका दाजुले घृणा गरेर खाल्टोमा फालिदिए र दासको रूपमा बेचिदिए। उसप्रति भएको जस्तो खराब व्यवहार त अरू कसैलाई कहिले भएको थिएन। यो मानव कि उसप्रति हुनुपर्ने न्याय नै थियो। अझै पनि परमेश्वरको वचनमा कुनै प्रमाण छैन कि उहाँ प्रेमबाहेक अरू थोक गर्नुहुन्न र आफू वरिपरि भएकाहरूलाई मद्दत गरिरहनुहुन्छ। परमेश्वरमा भरोसा गर्नुबाहेक अरू थोक केही गर्नुहुन्न। यसैले गर्दा उहाँले जे गर्नुभए पनि परमेश्वरले बढुवा गरिरहनु भयो। कैदमा पनि उहाँलाई कैदमा थुनिएको थियो। उहाँका दाजुहरू अनिकालको समयमा उहाँका आए र उहाँलाई योसेफ भनेर जानेर घोप्टो परे। यदि तपाईँले
यो सिपको सम्पूर्ण कथा जान्नुभएको भए थाहा पाउनुहुनेछ कि उहाँले आफ्नो दाजुहरू अगाडि निहुरोस् भन्ने चाहेका थिए, त्यसैले उनीहरूले उहाँलाई खाल्टोमा हाले बेचिदिए, किनभने उनीहरू उहाँलाई मन पराउँदैन थिए। उहाँ निडर युवा हुनुहुन्थ्यो। कुनै पनि सपना तपाईँ आफैमा रहन दिनुहोस्। आमेन। उहाँ यति खराब हुनुहुन्थ्यो कि उहाँलाई यस्तो व्यवहार गर्न अझै उहाँका दाजुहरू निहुरिन आए। त्यति बेला उनीहरूले उहाँले आफूलाई मार्नेछ भन्ठानेका थिए, दुर्व्यवहारको आशा गरेका थिए। तर उहाँले भन्नुभयो कि मेरा दाजु हो, मेरा दाजु हो, के म परमेश्वरको स्थानमा उभिएको छु? तपाईँसित व्यवहार गर्ने म होइन। तपाईँले जे गर्नुभयो मलाई हानि पुर्याउन गर्नुभयो, तर परमेश्वरले मेरो भलो गर्न चाहनुहुन्थ्यो। आमेन। कहिलेकाहीँ शत्रुले केही गरिदिन्छन्, कहिलेकाहीँ परमेश्वरले यसको अनुमति पनि दिनुहुन्छ, किनभने हामीले आफ्नो जीवनका केही क्षेत्र र विषयमा जति ध्यान दिनुपर्ने हो दिएका हुँदैनौँ, र परमेश्वर आफ्नो वचनद्वारा सम्झनुहुन्छ, तर हामीले उहाँको वचनमा पनि ध्यान दिँदैनौँ, त्यसैले उहाँले हाम्रो परिस्थितिमा हात हाल्नुहुन्छ। तपाईँ आफ्ना सन्तानलाई दण्ड दिनुहुन्छ किनभने तपाईँ उनीहरूलाई घृणा गर्नुहुन्छ, यो होइन, तपाईँ उनीहरूलाई माया गर्नुहुन्छ र तपाईँ उनीहरूले अझै राम्रो गरेको हेर्न चाहनुहुन्छ। कहिलेकाहीँ तपाईँले उनीहरूले चाहेको कुराबाट टाढा राख्नुपर्छ वा उनीहरूले चाहेको कुरा नदिनुपर्छ। यो तपाईँलाई उनीहरू मन नपरेर होइन, बरु तपाईँ उनीहरूमा चेतना जगाउन चाहनुहुन्छ। हालेलुया। यसैले मलाई लाग्छ कि रोमी 8:28 नै आनन्दको उपाय हो, किनभने म तपाईँले सधैँ चाहनुभएको परिस्थितिको वाचा गर्न सक्दिनँ, तपाईँसित यसको वाचा त गर्नै सक्दिनँ, तर मलाई विश्वास छ कि जस्तो सुकै परिस्थिति आए पनि तपाईँले यस्तो भन्न सक्नुपर्छ कि मलाई विश्वास छ कि यसले मेरो भलाइको काम गर्नेछ। परमेश्वर मलाई अहिले राम्रो लागेको छैन, तर मलाई थाहा छ तपाईँ मलाई प्रेम गर्नुहुन्छ, मलाई तपाईँको चाहनाको खाँचो छ, र त्यसैले मलाई विश्वास छ कि यसले मेरो भलाइको काम गर्नेछ। धेरैलाई हामीले सत्य भन्यौँ भने हामीलाई थाहा छ कि परमेश्वरसितको हाम्रो सम्बन्ध कठिन समयद्वारा अझ बलियो हुन पुग्छ। अहिले तपाईँले पाउनुभएको परमेश्वरको सङ्गति कठिन समयको हो, तब तपाईँसित उहाँ बाहेक अरू कोही थिएन। यसले तपाईँलाई परमेश्वरको सङ्गतितिर अझ अगाडि बढाएको छ। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनबाट कसैलाई हटाइदिनुहुन्छ र हामी एक्लोपनाको अलाप विलाप गर्छौँ। सायद त्यो हामीले आश्रय पाएका व्यक्ति हुन सक्छन्, सायद हामीले आश्रय पाएका साथी हुन सक्छन्। परमेश्वरले हामी वरिपरिको सब थोक जसप्रति हामी निर्भर थियौँ त्यो सब हटाएर उहाँमा आश्रय खोज्न आउने बनाउनुहुन्छ। तपाईँले कहिलेकाहीँ आफ्नो धनप्रति भरोसा गर्नुहुनेछ। हाम्रो जीवनमा यस्तो धेरै कुराहरू छन् जसमा परमेश्वरले ध्यान दिनुहुन्छ, किनभने हामी परमप्रभुको अधीनमा रहेको कुरामा पनि आसक्त हुन पुगेका हुन्छौँ। चाहे जस्तो सुकै अवस्थामा पनि हामीले आनन्द मनाओस् भन्ने परमेश्वर चाहनुहुन्छ, किनभने परमेश्वरको आनन्द नै हाम्रो शक्ति हो। आज म यो हेर्न चाहन्छु कि परीक्षाको घडीमा पनि आनन्द मनाउनु जरुरी छ, किनभने परीक्षाले तपाईँलाई कमजोर पार्छ तर आनन्दले बल दिन्छ। यदि तपाईँसित अरू केही छैन कमजोरी बाहेक भने शत्रुहरूलाई हामीले आफूतिर तान्न सजिलो हुनेछ, तर यदि हामीले आनन्द फलसहित युद्ध गऱ्यौँ भने हामीले अगाडि बढ्ने शक्ति पाउनेछौँ र यसद्वारा नै अन्त्यमा राम्रो नतिजा पाउनेछौँ। बाइबलमा योसँग सम्बन्धित धेरै पवित्र वचन छन्। युहन्ना 16:33 लेखेको छ कि संसारमा तिमीहरूलाई सङ्कट हुनेछ। यसुले भन्नुभएको हो, यो परमेश्वरको वचन हो कि संसारमा तपाईँले सङ्कट झेल्नुपर्नेछ। उहाँ भन्नुहुन्थ्यो कि साहस गर, मैले संसारलाई जितेको छु, मैले तिमीहरूलाई हानि हुने कुरा खोजिसकेको छु। उहाँ भन्नुहुन्थ्यो, मैले तिमीहरूलाई हानि हुने कुरा झिकिसकेको छु, मलाई यस्तो लाग्दैन कि यसको अर्थ चोट लाग्दैन तर स्थायी हानि पुर्याउने छैन। आमेन। आनन्द नै अस्त्र हो। कलसी 1:11 पावलले मण्डलीको निम्ति प्रार्थना गर्नुभयो कि आनन्दको साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो, शक्तिसित बलिया हो। र पावलले भन्नुभयो कि तिमीहरूको सामु परीक्षा र सङ्कटको समय आउनेछ। म तपाईँहरूलाई सहनशीलता र धैर्यको लागि उत्साहित गर्न चाहन्छु, तर म के भन्छु भने आफ्नो आनन्दको स्तर कायम राख्नुहोस्। किनभने आनन्दले हामीलाई शक्ति दिन्छ। याकुब 1:2-4, तिमीहरू माथि आपद विपद आइपर्दा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ कि परमेश्वरले यी सब भलाइको लागि गर्नुभएको हो। हामीलाई थाहा छ कि हरेक आपद आनन्दसित सम्बन्धित छ। प्रेरित 20:24 पावल भन्नुहुन्थ्यो, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, तर यति मात्र चाहन्छु कि आनन्दको मात्रा पुरा गर्न सकुँ। मेरो विचारमा पावल भन्दै थिए कि यदि मैले आफ्नो आनन्दको स्तर कायम राख्न सकिनँ भने मेरो लागि परमेश्वरले छुट्याउनु भएको काम पुरा गर्न सक्दिनँ होला। त्यसैले चाहे मेरो वरिपरि जेसुकै किन नहोस्, म यसबाट विचलित हुँदिनँ, म अगाडि लम्किरहनेछु, तर मैले आफ्नो आनन्दको स्तर उकास्नै पर्छ, किनभने यदि मैले यसो गरेन भने अगाडि बढ्ने साहस नै जुटाउन सक्ने छैन। आमेन।
र यसले मलाई यो कुरा राम्ररी बुझ्न मद्दत गर्नेछ कि आनन्द किन महत्त्वपूर्ण छ। पावलले आफ्नो यात्राको आनन्द लिने गर्नुभएको थियो, चाहे बाटोमा जतिसुकै अप्ठ्यारो किन नआओस्। आमेन। अठोट नै सबैभन्दा राम्रो उपाय हो। आनन्द हाम्रो साधारण अवस्था हुनसक्छ। मैले कुरा टिपोटमा लेखेको छु, इसाईको लागि आनन्द भनेको साधारण अवस्था हो। म फेरि दोहोऱ्याउनेछु, आनन्द हाम्रो साधारण अवस्था हो। तपाईँको विचारमा स्वर्गको वातावरण कस्तो होला? हामी सबैलाई थाहा छ कि त्यो शान्त र आनन्ददायक ठाउँ हो। कुनै आँसु हुँदैन, कुनै रोदन हुँदैन, कुनै दुःख हुँदैन, कुनै शोक हुँदैन। जब हामी यसोको बारेमा सोच्छौँ, तपाईँको मनमा उहाँको अवस्था कस्तो होला जस्तो लाग्छ? शान्त, प्रसन्न चित्त। त्यसो भए मेरो जीवन कहिले साधारण होला त? तपाईँ प्रसन्न रहनुभयो भने असाधारण मानिनेछ, वास्तवमा भन्यो भने प्रसन्न रहनुभयो भने अर्कै सोच्नेछ। यो संसारमा कहिलेकाहीँ तपाईँले अरू कसैलाई हेर्नुभयो भने उनीहरूलाई तपाईँलाई हेर भनेछ के भयो तपाईँलाई? इसाईको लागि आनन्द भनेको हाम्रो साधारण अवस्था हो। हामीले यो दिनदिनै गर्नुपर्ने काम होइन। यो कुनै त्यस्तो कुरा होइन कि यस्तो अवस्थामा रहन हामीले कुनै ठुलो काम गरिरहनु पर्दैन, हो कि होइन? मलाई सुन्नु भएको छ? हामीले आम जीवन बाँच्ने क्रममा पनि हरेक दिन प्रसन्न रहन सक्नु पर्नेछ। दैनिक जीवनमा आनन्द मनाउनुहोस्। बिदाको मात्र आनन्द मनाउने होइन कि, हरेक दिनको आनन्द मनाउनुहोस्। देव र मैले यसपटकको छुट्टीमा के गर्ने भन्ने योजना बनाएका थियौँ। त्यति बेला के गर्ने भनेर कुरा गरिरहन्थ्यौँ र विशेष कार्यक्रमलाई पर्खनु पनि रमाइलो हुँदो रहेछ। तर म त्यस्तो प्रकारको इसाई होइन जसलाई परमेश्वरले त्यो समय नआउन्जेलसम्म सबै कुरा सहनुपर्छ भन्नुभएको छ। म वास्तवमै त्यो समय र यो समय बिच कुनै भिन्न हुन सक्दिनँ। त्यो अर्कै प्रकारको आनन्द हुन सक्थ्यो, तर म अहिले चाहे जस्तो सुकै भए पनि आनन्द मनाउन सक्ने मानिस हुँ। हिजो हामीले देखेको एउटा कुरा भनेको उपदेशकका रचयिताले उपदेशहरूले मानिसलाई उनीहरूको कामको आनन्द मनाउने उत्साह प्रदान गरेका छन्। आफ्नो कामलाई घृणा नगर्नुहोस्, तपाईँसित जे छ त्यसैमा धन्यवादी बन्नुहोस्। आफू अन्त कतै हुनुपर्छ जस्तो लाग्छ भने त्यो ठाउँ खोजिरहँदा अहिलेको ठाउँको आनन्द लिनुहोस्। तर तपाईँको आचरण खराब हुनुहुँदैन, शैतानलाई तपाईँको आनन्द चोर्न नदिनुहोस्, किनभने तपाईँलाई तपाईँको परिवेश मन पर्दैन। निर्णय गर्नुहोस्, मनलाई स्थिर बनाउनुहोस्, तपाईँको मनलाई स्थिर बनाउनुहोस् र स्थिर नै राख्नुहोस्। आमेन। आनन्द हाम्रो साधारण अवस्था हुनुपर्छ। जब तपाईँलाई बिहान बिउजनु हुँदा भावनात्मक रूपमा हतोत्साहित, न्यास्रो र नैराश्यता महसुस भयो भने के हुन्छ? तपाईँले सोच्नु होला के हुन्छ, ओहो आज मेरो हालत ठिक छैन। हरेक हालतको कुनै न कुनै कारण हुने गर्छ। के तपाईँलाई थाहा छ, हरेक फलको जरा हुनेछ। हामीले फल टिप्ने बेलामा जराको ख्याल नै गर्ने गरेका हुँदैनौँ र हामीले यसमा राम्ररी ध्यान दिएका पनि हुँदैनौँ, अनि भोलि फेरि अर्कै तरिका अप्नाउँछौँ। हाम्रो एकजना मित्र हुनुहुन्छ डन क्लावर्स, ऊ हामीसित हुनुहुन्छ। डन, हात तलाई दिनुहोस्, सबैजना तपाईँलाई हेर्न चाहँदै हुनुहुन्छ। आज मैले यहाँ व्यक्त गरेको सिद्धान्तबारे मैले उहाँसित धेरै वर्ष अगाडि कुरा गरेकी थिएँ र जब जब उहाँको दिन उदेक लाग्दो हुने गर्थ्यो तब उहाँ सोच्ने गर्नुहुन्थ्यो म किन यस्तो छु। धेरै जसो हामी यसरी नै बिउजने गर्छौँ र यसको कारण जान सक्नु भएन भने अरूमाथि दोष थोपार्न थाल्छौँ। हाम्रो मन नकारात्मक हुन्छ वा नकारात्मकता मात्र ग्रहण गर्ने दक्षता हुन्छ र राम्रो कुरा सोच्नेतिर हामीले धेरै समय व्यतीत गरेका हुँदैनौँ। के यो कुरा सुन्दा अचम्म लाग्दैन? हाम्रो मन कसरी अनायासै नकारात्मकतातिर उन्मुख हुन पुग्छ? तपाईँले कहिले यो महसुस गर्नुभएको छ? मानिसले तपाईँलाई कसरी दिक्क पार्छ भन्नेबारे तपाईँले ध्यान दिनुभएको हुँदैन। तपाईँले उनीहरूबारे सोच्ने प्रयास नै गर्नु पर्दैन, तपाईँले उनीहरूबारे नसोच्नको लागि प्रयास गर्नुपर्नेछ। यो भनेको हाम्रो पहिलादेखिकै बानी हो। नकारात्मक छ भनेको हो, तर हामी ख्रिस्टमा नयाँ प्राणी हौँ र बाइबलमा हाम्रो लागि लेखेको छ हामीले हरेक दिन ख्रिस्टमा सुम्पनुपर्छ। हामीले प्रेम सुम्पनुपर्छ, दया सुम्पनुपर्छ र सही कुराको छनौट गर्न सक्नुपर्छ। म तिमीहरूको अगाडि मृत्यु र जीवन राख्नेछु, जीवनलाई रोज्नु, ताकि तिमी र तिम्रा अनुयायीहरू जीवित रहन सकुन्। दोस्रो कोरन्थी 10:4-5 लेखेको छ कि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरू हामी नाश गर्छौँ। यसले बहस र अनि सिद्धान्त र कल्पनाबारे कुरा गरेको छ।
यो नै विचार हो। यदि परमेश्वरले हामीलाई सामर्थ्य दिनुभएको छैन भने काम अराउनु नै हुने छैन। यसले यदि परमेश्वरले मलाई गलत विचार हटाउनु भन्नुहुन्छ भने मैले त्यो गर्न सक्छु, नत्र उहाँले मलाई यसो भन्नुहुन्थ्यो। त्यसरी यसो भन्नुको कुनै अर्थ हुँदैन कि मैले सोचे जस्तो गर्न सक्दिनँ, मैले सोचे जस्तो गर्न सक्दिनँ। आमेन। आनन्द हाम्रो साधारण अवस्था हुनुपर्छ। तपाईँ बिजुनु हुँदा भावनात्मक रूपमा निराश महसुस गर्नुहुन्छ भने, तपाईँले खराब फल पाउनुभयो। पास्टर डनले मलाई भन्नुभएको थियो कि उहाँ बिउजिनु हुँदा उहाँ आफूले जीवनमा पाएको जितबारे भन्दै हुनुहुन्थ्यो, र त्यसैले म ज्यादै उत्सुकताका साथ उहाँको जितको कथा सुन्दै थिएँ, किनभने एकजनाले जित्न सक्छ भने अर्कोले पनि जित्न सक्छ। परमेश्वर मानिसहरूको आदरकर्ता हुनुहुन्न। उहाँ भन्नुहुन्थ्यो, मैले यो महसुस गर्न थालेँ कि जब म खराब अवस्थामा बिउजिने गर्छु वा मलाई केही कुरा छोड्नुपर्ने जस्तो महसुस हुन्छ वा म अगाडि बढ्न सक्दिनँ किनभने सबैतिर निराशा र उदेक लाग्दो अवस्था छ, र त्यसैले मैले गर्नुपर्ने भनेको अरूमाथि दोष थुपार्ने वा मलाई कस्तो लाग्यो भन्ने होइन कि मैले यसो भन्नुपर्ने छ कि ठिक छ हिजो के भएको थियो वा एक दिन अगाडि के भएको थियो। हेर्नुहोस्, हामीले आज जे महसुस गर्छौँ त्यसको पछाडि कुनै न कुनै कारण अवश्य हुने गर्छ। थाहा छ, यो सही हो कि हाम्रो मन, हामीले सोच्ने सोचाइ र बोल्ने बोलीसित हाम्रो आनन्दको स्तर प्रत्यक्ष रूपमा सम्बद्ध रहन्छ। म मानिसहरूलाई उनीहरूको बोली र विचारको शक्तिबारे केही प्रचार गर्न चाहन्छु। धेरै वर्ष अगाडिदेखि नै म इसाई नै थिएँ र परमेश्वरको वचनप्रति प्रेम गर्थेँ, तर मैले आफ्नो विचारको शक्तिबारे जानेकी थिएन र मैले मेरो आनन्दको स्तर बढाउन सक्छु वा घटाउन सक्छु भन्ने पनि जानेकी थिएन र बोलीको शक्ति पनि जानेकी थिएन। मेरो विचारमा उच्च स्तरको आनन्द धेरै महत्त्वपूर्ण छ। यसु मरेर हामीलाई असल जीवन दिनुभएको छ, त्यसैले हामीले जीवनमा आनन्द मनाउन जरुरी छ। मलाई लाग्दैन कि यहाँ यस्तो केही हुनेछ जो कुनै दुःख दिने काम गर्न मन पराओस्। त्यसैले मलाई लाग्छ कि इसाईहरूले आफूलाई अत्यन्त आनन्ददायक रूपमा प्रस्तुत गर्नुपर्छ। यहाँ दिएको जानकारी टिप्नुहोस्। म बिदाको शब्द लिएर फेरि फर्कनेछु। जो स्माइल सेभ कार्यले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ, हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेभ कार्यलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।